सेंटर अफ मास फर एन पार्टिकुलर सिस्टम हामी आज यसको बारेमा हल्का डिस्कस गर्छौँ. सेन्टर अफ मास फर एन पार्टिकुलर सिस्टम. योभन्दा अगाडि हामी सेन्टर अफ मास र सेन्टर अफ मास अफ टू बडी सिस्टम र थ्री बडी सिस्टम पनि हामी गरिसक्यौँ. अब एन पार्टिकुलर सिस्टम हामी गर्छौँ है. भनेपछि कन्सिडर सिस्टम अफ एन पार्टिकल्स ह्याभिङ मासेस M1, M2, M3, MNसम्म है. भनेपछि सपोज एउटा बडी छ है. यो बडी के हुन्छ, यो बडी धेरै पार्टिकलले बनेको हुन्छ होइन. भनेपछि हामीले यस्तो M1, M2, M3 गरेर हामी चाहिँ यसमा चाहिँ एनवटा पार्टिकल छन्. सपोज एउटा सोलिड बडी हो, यसमा यसलाई यस्तो यस्तो बनाएर पनि हामी गर्न सक्छौँ है. सपोज यस्तो हामीले एज्युम गरेको, बट इट इज अ सोलिड बडी, यस्तो भित्रभित्र यस्तो यस्तो केही पनि छैन है. भनेपछि हामी चाहिँ एउटा M1 मैले एउटा डिनोट गरिदिन्छु, M1 यस्तै MNवटा पार्टिकल छ है. अनि यो M1 M2 चाहिँ हाम्रो के हो, पार्टिकलको मास हो है. M1 M2 मैले चाहिँ जुन भन्यो त्यो चाहिँ पार्टिकलको मास हो. र यो बडीको, यो सिस्टमको सेन्टर अफ मास चाहिँ सपोज यहाँ छ है. दिस इज द सेन्टर अफ मास. र यो सेन्टर अफ मास कहाँ छ भनेर हामी निकाल्छौँ सेन्टर अफ मासको पोजिसन. यो एक्स यो वाई भनेको हाम्रो पोजिसनको लागि हो है. एक्स एक्सिसतिर कति पोजिसन, वाई एक्सिसतिर कति पोजिसन. सपोज दिस इज एट पोजिसन एक्स, सेन्टर अफ मास एन्ड पोजिसन वाई. भनेपछि सेन्टर अफ मास भनेको एक्स कमा वाई हो है. सेन्टर अफ मासको पोजिसन जुन मैले मास M1 माने हो है, यो मासको पोजिसन हाम्रो X1, M1 मासको पोजिसन X1 र Y1 है. यो हाम्रो के भयो, Y1, M1 मासको पोजिसन. सिमिलरली M2 मासको पोजिसन हाम्रो के भयो, X2, X2, Y2 है. यस्तै एनवटा पार्टिकल छन्. सिमिलरली फर M3 पार्टिकल X3 एन्ड Y3 बी इट्स पोजिसन, त्यस्तै गरेर एनवटासम्म है. अब हामीले यसमा के कन्सेप्ट लाउँछौँ भन्दाखेरि सेन्टर अफ मास ठिकानालाई. सपोज F1, F2, F3 FNवटा चाहिँ नेट एक्सटर्नल फोर्स एक्टिङ अन मासेस M1, M2, M3 लागिरहेको छ भने इट प्रोड्युसेस एन एक्सिलरेसन A1, A2, A3 AN रेस्पेक्टिभली है. यो बडीहरूमा चाहिँ M1, M2, M3 जुन यो मास हामीले कन्सिडर गऱ्यौँ है, यो पार्टिकलहरूमा फोर्स लाग्छ F1 है. नेट फोर्स F1, F2 FNवटा फोर्स लाग्छ रेस्पेक्टिभली टु द मासेस M1, M2, M3 MNसम्म है. र यो फोर्सेसले के गर्छ, एक्सिलरेसन ब्रिङ गर्छ, प्रोड्युसेस एन्ड एक्सिलरेसन A1. किन, त्यही भएर हामी यहाँ नेट फोर्स भनेछौँ है. नेट फोर्स भनेको रिजल्टेन्ट फोर्स एक्टिङ अन मास M1, M2, M3. अब यिनीहरूले एक्सिलरेसन प्रड्युस गर्छ A1, A2, AN है. भनेपछि यसमा टोटल फोर्स कति लाग्यो भन्दाखेरि, यो जुन पार्टिकलमा मैले जुन जोडेको सबै फोर्सहरू, त्यो सबै फोर्सको रिजल्टेन्ट फोर्स है, अथवा यो सिस्टममा लागेको फोर्स हाम्रो के भयो, टोटल फोर्स भयो है. टोटल फोर्स भनेको F1 प्लस F2 प्लस F3 प्लस FN भयो है. इजिकल टु के भयो,
यो फोर्सेसहरु के हो m1 a1 हो है f1 भनेको m1 a1 है f1 लाई कसरी मेजर गर्न सकिन्छ मास इन्टु एक्सेलरेसन है f1 फोर्स m1 मासमा लाग्यो भने त्यसले a1 एक्सेलरेसन ब्रिङ गर्छ त्यस्तै प्लस f2 को ठाउँमा हामीले m2 a2 है त्यस्तै f3 को ठाउँमा m3 a3 प्लस यसरी डट डट mn an यसरी लेख्न सक्यो है f1 plus f2 plus f3 plus dot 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 गर्दा खेरि यसलाई समेशन f लेख्यौ है समेशन f र हाम्रो m1 a1 भनेको के हो d स्क्वायर x1 by d t1 स्क्वायर यो कस्तो हो भन्दा खेरि हाम्रो भेलोसिटी भनेको v1 भनेको d x1 by d t है वेलोसिटी भनेको चेन्ज इन डिस्प्लेसमेन्ट चेन्ज इन डिस्प्लेसमेन्ट भनेको m1 मासको पोजिसन के छ x1 छ है भनेपछि m1 मास को यदि हाम्रो पोजिसन डिस्प्लेस भयो भने त्यसमा केमा चेन्ज आउँछ x1 मा चेन्ज आउँछ है हेलिकप्टर गयो भक्खरै है हेलिकप्टर गयो उडेर v1 वेलोसिटी भनेको हामी चेन्ज इन डिस्प्लेसमेन्ट विथ रेस्पेक्ट टु टाइम यसमा चाहिँ चेन्ज इन डिस्प्लेसमेन्ट भनेको हाम्रो चेन्ज इन पोजिसन एक्स वान मतलब हाम्रो जसरी यो डिस्प्लेस हुन्छ एम वान मास त्यसरी नै हाम्रो यो एक्स वान डिस्टेन्स जुन छ यो एक्स वान डिस्टेन्स त्यसरी नै चेन्ज हुन्छ है भन्नुको मतलब हाम्रो जुन यो एम वान मास चाहिँ x1 पोजिसनमा जुन थियो हो m1 मासमा फोर्स लाएर चाहिँ यदि डिस्प्लेस भयो भने है डिस m1 मासमा फोर्स लाएर त्यो एक्सिलरेट भयो भने चाहिँ त्यसको पोजिसन चेन्ज हुनु भनेको x1 चेन्ज हुनु जस्तै हो है जुन रेटमा चाहिँ त्यो डिस्प्लेस हुन्छ त्यही रेटमा यो x1 चेन्ज हुन्छ है त्यही रेटमा के हुन्छ x1 चेन्ज हुन्छ भनेको मतलब भेलोसिटी भी वान इज इक्वल टु रेट अफ चेन्ज अफ एक्स वान विथ रेस्पेक्ट टु टाइम भनेपछि एक्सेलरेसन इज डी भी वान बाई रेट अफ चेन्ज अफ भेलोसिटी विथ रेस्पेक्ट टु टाइम है रेट अफ चेन्ज अफ भेलोसिटी विथ रेस्पेक्ट टु टाइमलाई हामी के भन्छौँ एक्सेलरेसन भन्छौँ भनेपछि हाम्रो के भयो डी भी वानको ठाउँमा फेरि के लेख्न सक्यौँ हामी डिएक्स वान बाई डिएक्स वान बाई डिटी यहाँ सरी यहाँ चाहिँ हाम्रो के भयो भेलोसिटीको ठाउँमा डिएक्स वान बाई डिटी यसरी लेख्छौँ है अब यो भनेको के हो हाम्रो डी स्क्वायर एक्स वान यो डी स्क्वायर होइन है यो भनेको सेकेन्ड डेरिभेटिभ अफ एक्स वान हो है फर्स्ट डेरिभेटिभले भेलोसिटी दियो है भेलोसिटीको पनि डेरिभेटिभ गर्ने भनेको एक्सेलरेसन हो है भनेपछि डी स्क्वायर एक्स वान भनेको हाम्रो सेकेन्ड डेरिभेटिभ हो है र डिटी स्क्वायर यसलाई भन्छ हामी सेकेन्ड डेरिभेटिभ है स्क्वायर स्क्वायर केही होइन ठिक छ अब हामी सिमिलरली के लेख्न सक्यौँ अब एम टू इजको एम टू ए टूको ठाउँमा के लेख्न सक्यो डी स्क्वायर एक्स टू यो स्क्वायर होइन है मैले बेला बेलामा स्क्वायर भनिरहेको यो टिटी चाहिँ सेम हुन्छ है चेन्ज इन टाइम डिटी चाहिँ सेम हुन्छ है एम थ्री एक्स थ्री बाई डिटी स्क्वायर यो यसरी डट डट हाम्रो के भयो एनसम्म जानुभयो एनवटा पार्टिकल छ सपोज गरेको है भनेपछि हाम्रो के आयो यहाँबाट समेसन एफ है यो एम वानलाई हामी भित्र लाग्न सक्छौँ है डी स्क्वायर एम वान एक्स वान यो किन गर्न सक्छौँ यस्तो हामी कन्सट्यान्ट टर्म चाहिँ बाहिर हुन्छ है कन्सट्यान्ट टर्म चाहिँ बाहिर हुन्छ जसको यसको मैले डेरिभेटिभ गर्नु भनेको यदि यसमा कुनै कन्सट्यान्ट टर्म छ भने त्यो यसरी बाहिर आउँछ यसरी र जुन भेरिएबल टर्म छ त्यो भेरिएबलको टर्मको हामी डिफ्रेन्सिएसन गर्छौँ यो चाहिँ हाम्रो डेरिभेटिभको एउटा रुल हो है यसले ठ्याक्क माथिको यो स्टेप तलको यो जुन छ यसबाट हामी माथिको लेख्न सक्छौँ है भनेको कन्सट्यान्ट टर्मलाई हामी भित्र बाहिर यसरी लेख्न सक्छौँ मास भनेको कन्सट्यान्ट हो कन्सट्यान्ट किन
टाइमको रेस्पेक्टमा कन्स्टेन्ट, टाइमको रेस्पेक्टमा मास चाहिँ चेन्ज हुँदैन, हाम्रो एक्स वान चाहिँ चेन्ज हुन्छ, टाइम अनुसार एक्स वान चेन्ज हुन्छ है। त्यस्तै हाम्रो यहाँ डी टू एम टू एक्स टू बाई डिटी स्क्वायर यसरी लेख्न सकियो। सिमिलरली डी टू एम थ्री एक्स थ्री बाई डिटी स्क्वायर है यसरी लेख्न सकियो है। भनेपछि सबैबाट हामी के कमन लिदिउँ, यो सेकेन्ड अर्डर डेरिभेटिभ, यो कमन लिएको होइन, यो चाहिँ डेरिभेटिभको रुल हो। के रुल हो भन्दाखेरि यदि ब्रैकेटभित्र चाहिँ हाम्रो चाहिँ यस्तो छ भने है प्लस माइनसमा छ भने हामी इन्डिभिजुअल्ली त्यसको डेरिभेटिभ गर्न सक्छौँ है। यो चाहिँ हाम्रो डेरिभेटिभको रुल हो। डेरिभेटिभको रुल के हो भन्दाखेरि यदि एक्स प्लस वाईभित्र छ भने, यदि मैले डेरिभेटिभ गर्नु छ भने हामी मैले इन्डिभिजुअल्ली यसरी डेरिभेटिभ गर्न सक्छु है। प्लस अथवा माइनसमा छ भने प्रडक्टमा होइन है, एक्स प्लस वाई अथवा एक्स माइनस वाई यसरी प्लस अथवा माइनसमा छ भने मैले डेरिभेटिभ एट अ टाइम एक्स प्लस वाईको एट अ टाइम डेरिभेटिभ गर्नु अथवा इन्डिभिजुअल्ली डेरिभेटिभ गरेर जोड्नु एउटै हो है, त्यो कुरा बुझौँ। त्यही भएर त्यहाँ हामीले कमन लिएको चाहिँ होइन, त्यो डेरिभेटिभको रुल अनुसार गरेको हो, त्यो पनि बुझ्नु पऱ्यो। यो चाहिँ म्याथमेटिक्समा डेरिभेटिभ पढेपछि सबै कुरा क्लियर हुन्छ। एकचोटि डेरिभेटिभ इन्टिग्रेसन म्याथको सबै सकिसकेपछि एकचोटि यो कुराहरू फेरि हेर्नुपर्छ, त्यो हेरेपछि के हुन्छ, जहाँ बुझेको थिएन त्यो ए यस्तो होइन भनेर भन्ने हुन्छ हामीलाई है। अब समेसन एफ इजकल टु के आयो हाम्रो, यो आयो है, हाम्रो के आयो, यो आयो है। अब चाहिँ मैले चाहिँ यहाँ एम वान प्लस एम इजकल टु मेरो के हो टोटल मास, लेट अस सपोज टोटल मास अफ द यो बडी, यो जुन ठुलो बडी थियो, यो ठुलो बडी चाहिँ एम वान एम टू एम थ्री यसरी पार्टिकलहरूले बनेको हुन्छ है। एम वान भनेको अब पार्टिकल कत्रो भन्ने हुन्छ होइन, त्यो भन्दा पनि हामीले चाहिँ पार्टिकल एकदमै स्मल मानेर है, यो चाहिँ हाम्रो क्यालकुलसमा चाहिँ हामी धेरै जसो स्मल चिजले बनेको हुन्छ र इन्टिग्रेसन गर्दाखेरि हाम्रो ठ्याक्कै आउँछ भनेर हामी इन्टिग्रेसन च्याप्टरमा त्यो सबै पढिन्छ होइन, त्यही भएर त्यसको इम्पोर्टेन्स त्यो हो है। अहिले के सपोज गर्न पऱ्यो, एम वान एम टू भनेको पोइन्ट मास हुन्, ठिक छ, एम वान एम टू के हुन् पोइन्ट मास हुन्, जसको सेन्टर अफ मास चाहिँ त्यही पोइन्टै हो है। एम वान एम टू के हुन् सेन्टर अफ मास, एम वान एम टूको सेपरेटली सेन्टर अफ मास त्यही पोइन्ट हो, एउटै पोइन्ट हो त्यो मास है। यस्तै पोइन्ट मासहरू हामीले कन्सिडर गरेको, अब यसमा चाहिँ यहाँवटा पार्टिकल छन् होइन, एकदमै धेरै पार्टिकल छन्, त्यो हामीले मतलब भएन है कतिवटा पार्टिकल छन् भनेर है। इन्टिग्रेसन गरिदिए पछाडि त्यो सबैको उस आउँछ है, सम आउँछ। भनेपछि लेट यो एम वान प्लस एम टू प्लस एम थ्री यो सबै पार्टिकलहरूको मास भनेको प्लस डट डट है इजकल टु टोटल मास एम हो है, यो बडीको मास चाहिँ हाम्रो सपोज एम हो है। भनेपछि मैले चाहिँ यहाँ चाहिँ समेसन एफ इजकल टु डी स्क्वायर बाई डिटी स्क्वायर, यहाँ एम राखेर तल एम राख्न पाइयो, यसरी पाइयो है, यो काटिन्छ केही फरक परेन है। एम वान एक्स वान प्लस एम टू एक्स टू प्लस एम थ्री एक्स थ्री प्लस डट डट है, यो भयो है। भनेपछि यो एम भन यो एमलाई फेरि हामीले के लेख्न पाइयो, यो एमलाई फेरि के लेख्न पाइयो, एम वान प्लस एम टू प्लस एम थ्री प्लस डट डट हो। यो क्वान्टिटी के भयो, यो क्वान्टिटी एमसित बराबर भयो आखिरमा, यो र यो आखिरमा काटियो है, यो र यो आखिरमा काटिन्छ, जसरी पनि मैले थपेको न्युमिरेटर र डिनोमिनेटरमा थपेको है है। त्यसपछि अब हाम्रो यो भयो है, भनेपछि अब हाम्रो के छ भनेदेखि नि यो यामलाई हामी बाहिर निकाल्न सक्छौँ है,
यो एमलाई के गर्न सक्छौँ, बाहिर निकाल्न सक्छौँ, यसरी यसरी बाहिर निकालेर डी स्क्वायर बाई डिटी स्क्वायर, र हाम्रो क्वान्टिटी के भयो, यो क्वान्टिटी भयो है, हाम्रो क्वान्टिटी के भयो, यो क्वान्टिटी चाहिँ हाम्रो भयो है है। त्यहाँबाट चाहिँ मैले यहाँ राखिदिएँ है, जस्ट माथिबाट तल सारिदिएँ है, लेख्न जेउ जेउ लाएर होइन, जस्ट मैले एउटा फिचर देखाइदिएको, यो भयो है, यहाँ अगाडि निकालिदिएको मात्रै हो। अब चाहिँ हामी अब चाहिँ एउटा कन्सेप्ट यहाँ हाम्रो नयाँ कन्सेप्ट डेभलप गर्छौँ। के कन्सेप्ट भन्दाखेरि, सपोज यो ठुलो बडी थियो है, यो ठुलो बडी थियो, यो ठुलो बडीको मास यम थियो है, यो ठुलो बडीको मास के थियो, एम थियो, भनेपछि मैले एउटा पोइन्ट मास कन्सिडर गर्छु जसको मास यो जसको मास पनि यमै हो है। यो ठुलो बडीलाई, यो यत्रो ठुलो बडी छ है जसको मास यम छ, त्यसलाई मैले पोइन्ट मासमा कन्सिडर गर्छु, पोइन्ट मास है, पोइन्ट मासमा कन्सिडर गर्छु जसको मास चाहिँ इक्वल टु द मास अफ द यो ठुलो बडी है। र त्यो पोइन्ट मास कहाँ हुँदाखेरि, कहाँ हुँदाखेरि यसले यो सबै यम वान यम टू यम थ्री यम फोर है, यो सबै पार्टिकलहरूले छुट्टा छुट्टै बेग्ला बेग्लै पाएको फोर्स चाहिँ है, यो मैले पोइन्ट मासमा चाहिँ यो फोर्स लगाएँ भने है, त्यसले त्यसले चाहिँ सेम एक्सिलरेसन ल्याउँछ है। कुरा बुझिन्छ कि बुझिन्न? यहाँ यो बडीमा चाहिँ सपोज फोर्स लाग्यो भने त्यो फोर्स चाहिँ अब जस्तै यो ठुलो बडी छ, सपोज यहाँ मैले बनाएँ है, यहाँ ठुलो बडी छ है, ठिक छ, यहाँ अब यसरी हावा लगाइरहेछ, यसरी हावा लगाइरहेछ, हावाले यसलाई धकालिरहेछ, ठिक छ, हावाले धकालिरहेछ भन्नुको मतलब फोर्स कहाँबाट पास भइरह, यहाँबाट नि पास भइरह है, यो पार्टिकलको थ्रुबाट नि पास भइरह, यस्तै हरेक पार्टिकलले के गरिरह, फोर्स एक्सपिरियन्स गरिरहेछ कि रह छैन, गरिरहेछ है, हरेक पार्टिकलहरूले के गरिरहेछ, फोर्स एक्सपिरियन्स गरिरहेछ है, त्यो फोर्सलाई हामीले के भनेको, एफ वान एफ टू एफ थ्री एफ फोर यसरी मानेको है, हरेक पार्टिकलले के गरिरहेछ, फोर्स एक्सपिरियन्स गरिरहेछ, र पार्टिकल पार्टिकलको हाम्रो एक्सिलरेसन निकालेको होइन, पार्टिकल पार्टिकलको के निकालेको, एक्सिलरेसन, फोर्स एक्सपिरियन्स गरिरहेछ, एक्सिलरेसन निकालेको है। भनेपछि यो बडीलाई मैले एउटा पोइन्ट मास कन्सिडर गर्दै यहाँ है, अब यहाँ टोटल फोर्स एफ वान एफ टू एफ थ्री एफ फोर, जस्तै यो यहाँवटा पार्टिकललाई यहाँवटा फोर्स है भयो भने, यहाँ टोटल फोर्स चाहिँ मैले एफ वान प्लस एफ टू प्लस एफ थ्री एफ प्लस एफ फोरलाई समेसन गरेर, टोटल फोर्स इजकल टू समेसन एफ, यो फोर्स चाहिँ एउटा पोइन्टमा मात्रै लायो है, एउटा पोइन्टमा मात्रै लायो, र यसको मास चाहिँ, यसको मास यम छ भने, यो टोटल मास, टोटल मास चाहिँ यम छ भने, यसलाई यममा लेखौँ, ठुलो यम लेखौँ, यसको टोटल मास चाहिँ यम छ भने, मैले यहाँ पोइन्ट मास ठुलो यम मानेछु, र एउटा मात्रै फोर्स जुन चाहिँ यो पोइन्टमा मात्रै लाग्छ, यो पोइन्टमा भने, त्यसले जति एक्सिलरेसन ल्याउँछ यसको र यसको चाहिँ के हो, इक्विभ्यालेन्ट हो भनेर है, दिस इज इक्विभ्यालेन्ट टु दिस कन्सिडर गरेको है, दिस इज इक्विभ्यालेन्ट टु दिस भनेर यहाँ हामी कन्सिडर गरेको है। भनेपछि यो पोइन्ट मास मान्दाखेरि, त्यो पोइन्ट मास कहाँ मान्दाखेरि है, कुन पोजिसनमा मान्दाखेरि हाम्रो के आउँछ, ठ्याक्क सेन्टर अफ मास आउँछ के, त्यो सेन्टर अफ मास हामीले त्यो पोजिसन पत्ता लगाउन गरेको है। भनेपछि समेसन एफ बाई समेसन एफ बाई, यो समेसन एफ भनेको के हो, पोइन्ट मासमा लागेको फोर्स है, एफले डिनोट गरौँ है, एफले डिनोट गरौँ, अथवा एफ इजकल टु समेसन एफ, एफ इजकल टु के भयो, समेसन एफ भयो है। भनेपछि हाम्रो के भयो, यो पनि समेसन एफ भनेको के भयो, मास इन्टु एक्सिलरेसन भयो कि भएन, भयो नि है, मास इन्टु एक्सिलरेसन भयो, र यो एक्सिलरेसन भनेको के हो, यो मास भनेको के हो, पोइन्ट मास हो, कुन पोइन्ट मासको हो,
जहाँ चाहिँ मैले सेन्टर अफ मास कन्सिडर गरेछु है, त्यो पोइन्ट मास कहाँ हुनु पर्यो, सेन्टर अफ मासमा हुनु पर्यो है, त्यो पोइन्ट मास कहाँ हुनु पर्यो, सेन्टर अफ मासमा हुनु पर्यो है। र त्यसको एक्सिलरेसन के भयो त, यसको एक्सिलरेसन के भयो, मास इन्टु एक्सिलरेसन भनेको चेन्ज इन, यो भयो कि भएन, भयो है, यहाँ बुझिन्छ कि बुझिन्न, यति यति बुझिन्छ कि बुझिन्न त्यो कुरा छ है। किन यो मास मैले कुन मास मानेको हो, यो मास भनेको सेन्टर अफ मासमा भएको पोइन्ट मास मानेको हो, जसको मास चाहिँ यसको इक्विभ्यालेन्ट मास छ है, होल बडीको इक्विभ्यालेन्ट मास छ है। त्यो मासलाई मैले कहाँ कन्सिडर गर्दाखेरि, कहाँ कन्सिडर गर्दाखेरि त्यसले चाहिँ यो फोर्स एफ फिल गरेर है प्रोड्युसेस द सेम एक्सिलरेसन, प्रोड्युसेस द सेम एक्सिलरेसन जुन चाहिँ एफ वान एफ टू एफ थ्री है सबै मिलेर चाहिँ यो होल बडीलाई एक्सिलरेट गर्छ है, जसको चाहिँ इक्विभ्यालेन्ट चाहिँ सेम होस्, एफ वान एफ टू एफ थ्री एफ फोर, एफ फोरले सो हल्का पोज गरेको थिएँ। सो हल्का कन्सेप्ट हल्का हल्का क्लियर त भइरहेछ है, यहाँ कुनै त्यस्तो ऊ मैले चाहिँ गरेको छैन है। यहाँ चाहिँ सेन्टर अफ मासको मैले डेफिनेसन दिन खोजेको है, सेन्टर अफ मासमा चाहिँ सबै फोर्स इज कन्सन्ट्रेटेड भयो भने है, सेन्टर अफ मास इज त्यस्तो पोइन्ट हो जहाँ चाहिँ अहिले यहाँ मैले एफ वान एफ टू एफ थ्री एफ फोर जुन यो फोर्स लागिरहेछ त्यो सबैको रिजल्टेन्ट फोर्स चाहिँ मैले एउटा पोइन्ट मासमा लगाएँ भने ठ्याक्क मैले कुन ठाउँमा लगाउनु पर्छ जसले चाहिँ यस्तै चेन्ज सेम टु सेम ल्याउँछ है, यहाँ आउने चेन्ज र यहाँ लाग्ने चेन्ज एउटै होस् है। वेन द होल मास अफ द बडी इज कन्सिडर्ड एज अ पोइन्ट मास है, त्यो पोइन्टमा चाहिँ एउटै फोर्स है, द टोटल फोर्स जुन त्यो बडीमा लागेको थियो है, एफ वान एफ टू एफ थ्री एफ फोर जुन मैले यहाँ गराएको छु है, एफ वान एफ टू एफ थ्री एफ फोर एफ फोर एफ एनवटा एन पार्टिकलमा यसरी जुन गराएको छु मैले है, त्यो चाहिँ सबै फोर्सको रिजल्टेन्ट एकैचोटि पोइन्ट मासमा लाइ पोइन्ट मासमा लायो भने है, पोइन्ट मास भनेको जसको मास चाहिँ त्यो होल बडीको माससित बराबर छ है, त्यत्रो हाम्रो पोइन्ट मास माने हो है, भनेपछि त्यहाँ सबै फोर्स कन्सन्ट्रेट भयो भने त्यसले चाहिँ सेम एक्सिलरेसन ब्रिङ गर्छ के, सेम एक्सिलरेसन ब्रिङ गर्छ जुन चाहिँ यहाँ माथि चाहिँ एफ वान एफ टू एफ थ्री एफ फोरले यो होल बडीलाई एक्सिलरेट गराउँछ है, एक्सिलरेट गराउँछ। भनेपछि हामीले यहाँ चाहिँ समेसन एफको ठाउँमा के लेख्नु पर्यो, समेसन एफ इजकल टु यहाँबाट यी समेसन एफ इजकल टु के भयो, मास इन्टु एक्सिलरेसन भयो, भयो कि भएन, यो एक्सिलरेसन के कसको एक्सिलरेसन हो, पोइन्ट मास जुन चाहिँ सेन्टर अफ मासमा छ है, पोइन्ट मास जुन चाहिँ सेन्टर अफ मासमा छ, पोइन्ट मास भने पोइन्ट मास है जुन चाहिँ सेन्टर अफ मासमा छ जुन चाहिँ यहाँ हो, यहाँ माथि हेर्दाखेरि यहाँ मैले मानेछु है, सेन्टर अफ मासको पोजिसन कहाँ छ, एक्स डिस्टेन्स यता छ है, एक्स डिस्टेन्समा छ है, ओरिजिनबाट एक्स डिस्टेन्समा छ, भन्नेको मतलब एक्सिलरेसन अफ, एक्सिलरेसन अफ त्यो पोइन्ट मास इज इक्वल टु त्यो पोइन्ट मास र यो त्यहाँ माथि सिएम गराएर एउटा पोइन्ट गराएको छु, यहाँ एउटा मैले सिएम गराएर यो पोइन्ट गराएको छु, यो पोइन्ट र त्यो पोइन्ट एउटै होइन है, त्यो कुरा बुझ्नु पऱ्यो, यो पोइन्टले जस्ट पोजिसन देखाउने भयो, एक्स र वाई जुन यो पोजिसन छ त्यो पोजिसन मात्रै मैले यो पोइन्टको पोजिसन गराऊ है, दिस इज द पोजिसन अफ सेन्टर अफ मास है, यो पोइन्टमा चाहिँ मैले यो सबै बडीको होल मास चाहिँ यहाँ कन्सन्ट्रेट गरिदिए भने मास इन्टु एक्सिलरेसन भनेको त्यही इफेक्ट हुनको लागि समेसन एफ, समेसन एफ इजकल टु मास इन्टु एक्सिलरेसन जुन मैले यहाँ गरेछु है, भनेपछि एक्सिलरेसनको ठाउँमा मैले के लेख्नु पर्यो, चेन्ज इन पोजिसन एक्स है, यो एक्स किन लेखेँ, यो एक्स भनेको के हो, हाम्रो सेन्टर अफ मास हो, त्यो
जुन यो हामीले पोइन्ट मास माने हम त्यो पोइन्ट अफ मास कहाँ लगेर राख्ने त है कहाँ लगेर राख्ने सेन्टर अफ मास भएको ठाउँमा लगेर राख्ने बल्ल समेसन एफ इजकल टू एम ए भएर चाहिँ हाम्रो सेम रिजल्ट प्रड्युस गर्छ है एफ वान एफ टू एफ थ्री एफ फोरले जुन होल बॉडीमा जस्तो रिजल्ट प्रड्युस गर्छ नि रिजल्ट अथवा इफेक्ट जस्तो एक्सिलरेसन प्रड्युस गर्छ नि यदि मैले पोइन्ट मास माने त्यो मासलाई मैले सेन्टर अफ मास भएको पोजिसनमा गएर राखेँ भने मात्रै समेसन एफ इजकल टू एमए गर्दाखेरि जुन एक्सिलरेसन आउँछ त्यो सेम हुन्छ है रिजल्ट सेम हुन्छ रिजल्ट सेम हुनको लागि हाम्रो एक्सिलरेसन के हुन पऱ्यो डी स्क्वायर एक्स बाई डिटी स्क्वायर हुनु पऱ्यो है एक्सिलरेसन के हुनु पऱ्यो डी स्क्वायर एक्स बाई डिटी स्क्वायर डी स्क्वायर एक्स बाई डिटी स्क्वायर भनेको चेन्ज इन एक्स है चेन्ज इन सेन्टर अफ मासको पोजिसन है यहाँ छ भने है एक्स डिस्टेन्समा छ भने यो एक्सिलरेट हुनु भनेको के हो एक्स एक्स चेन्ज हुनु हो कि होइन यो एक्स चेन्ज हुनु हो कि होइन यो एक्स चेन्ज हुन्छ यो एक्सिलरेट भयो यतातिर सपोज भनेको जसरी यो चेन्ज जसरी यो एक्सिलरेट हुन्छ जुन रेट अफ जुन रेटले यो अगाडि बढ्छ त्यही रेटले यो एक्स पनि बढ्छ कि बढ्दैन बढ्छ नि होइन भनेपछि एउटा कन्सटेन्ट स्पिडले गइरह भने त डिएक्स बाई डिटीले भेलोसिटी दिने भयो होइन एक्सिलरेट भएर गइरह भने त अब यसको चाहिँ डबल डेरिभेटिभ हुने भयो है भेलोसिटीको पनि त्यो चाहिँ मैले अघि पनि भनिसकेको छु है भनेपछि मैले चाहिँ यहाँ पुट गरिदिएँ मैले धेरै गरेर चाहिँ मैले यो बुझाउन कोसिस गरिरहेको छु है अब चाहिँ यो हामीले चाहिँ यहाँपट्टि लेफ्ट ह्यान्ड साइड र यो लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड चाहिँ कम्पेयर गरौँ है यो मास मैले सानो लेखेको थिएँ यो मास मैले यहाँ ठुलो लेखेको छु तर सेम हो किन सेम हो किनभने यो मास भनेको मैले यो सानो मास इजकल टु एम वान प्लस एम टू प्लस एम थ्री जुन गरेछु यो भनेको उतापट्टि मैले चाहिँ ठुलोले जना थिएँ तर एउटै हो मैले यहाँ ठुलोले लेख्नुपर्ने मैले यहाँ ठुलो लेखिदिन्छु है एउटै मास हो एउटै मास भन्नाले होल मास होल मास हो है होल मास अफ द बॉडी टोटल मास अफ द बॉडी है एम वान प्लस एम टू प्लस एम थ्री प्लस डट डट एमएन है होल मास टोटल मास है त्यो टोटल मास चाहिँ एउटा पोइन्ट मासमा कन्सिडर गरेको गरेन भनेको यताको मास र यताको मास क्यान्सल भयो यसरी हाम्रो के आयो डी स्क्वायर एक्स बाई डिटी स्क्वायर इजकल टु के आयो डी स्क्वायर बाई डिटी स्क्वायर है डी स्क्वायर बाई डिटी स्क्वायर के आयो एम वान एक्स वान प्लस एम टू एक्स टू प्लस एम थ्री एक्स थ्री प्लस डट डट गरेर एम वान प्लस एम टू प्लस एम थ्री प्लस डट डट है भनेपछि यहाँ एक्स यहाँ कम्पेयर गरौँ त दुवैतिर एक्सको यो सेम छ कि नै डी स्क्वायर बाई डिटी स्क्वायर यता यसरी र डी स्क्वायर बाई डिटी स्क्वायर सेम यो एक्सको एस एक्सको सट्टा यो छ कि भनेपछि यहाँबाट एक्स भनेको के आयो हाम्रो एक्स इजकल टु एम वान एक्स वान कम्पेरिङ लेफ्ट ह्यान्ड साइड एन्ड राइट ह्यान्ड साइड कम्पेरिङ लेफ्ट ह्यान्ड साइड एन्ड राइट ह्यान्ड साइड हामी के देख्यौँ एक्स इजिकल टु के भयो यता पनि डी स्क्वायर बाई डिटी डबल डेरिभेटिभ छ यता पनि डबल डेरिभेटिभ छ दुईचोटि इन्टिग्रेसन गर्दाखेरि एक्स इजिकल टु यही आइहाल्छ है एकचोटि इन्टिग्रेसन गर्दाखेरि चाहिँ हाम्रो यो डेरिभेटिभ छ डबल डेरिभेटिभ छ है इन्टिग्रेटिङ बोथ साइड गऱ्यो भने एकचोटि गऱ्यो भने अझै एउटा डी बाई डिएक्स हुन्छ है अथवा मैले चाहिँ यसलाई इन्टिग्रेसनै गरिदिउँ अथवा कम्पेरिङ गरेर गरे पनि भयो कम्पेरिङ गरेर के भयो हाम्रो एक्स इजकल टु एम वान एक्स वान प्लस एम टू एक्स टू प्लस एम थ्री एक्स थ्री डट डट डिभाइड बाई एम वान प्लस एम टू प्लस एम थ्री सित बराबर भयो है अब म इन्टिग्रेसन गरेर गरिदिन्छु इन्टिग्रेसन गरेर एकचोटि मैले इन्टिग्रेटिङ गरेँ भने इन्टिग्रेटिङ बोथ साइड विथ रेस्पेक्ट टु टाइम डिटी है इन्टिग्रेसन गर्दाखेरि डिटी हुन्छ हाम्रो है भनेपछि यहाँ अलरेडी के छ हाम्रो डिटी छ है भनेपछि हाम्रो यहाँ डी स्क्वायर घटेर डिएक्स बाई डिटी मात्रै रह्यो है इजकल टु
we get d by dt m by m1 x1 plus 2 x2 plus m3 x3 plus dot dot dot. टाइम को रेस्पेक्ट में मैं इंटिग्रेशन करे हो दुबई साइड तीर दुबई साइड तीर टाइम को रेस्पेक्ट में इंटिग्रेशन कराखे हम डबल डेरिवेटिव सिंगल डेरिवेटिव में गयो अब फिर इंटिग्रेशन करते के होता अगेन इंटिग्रेशन करते अगेन इंटिग्रेटिंग बोथ साइड इंटिग्रेशन अब पढ़े छैन एक्स इजकल टू सीधे कंपेयरिंग लेफ्ट हैंड साइड राइट हैंड साइड कंपेयर करें तो के देखिन्छ एक्स इजकल टू सीधे अगेन इंटिग्रेटिंग गए हम एक्स इजकल टू के आयो यहाँ एम वन प्लस एम टू प्लस लेखना बिर्सियो एम थ्री प्लस डट डट हाई अगेन अगेन चाहिए हम इंटिग्रेशन गए एक्स इजकल टू के आयो हम एम वन एक्स वन प्लस एम टू एक्स टू प्लस एम थ्री एक्स थ्री प्लस डट डट हाई डिवाइड बाई एम वन प्लस एम टू प्लस एम थ्री प्लस डट डट हाई एक्स आयो सिमिलरली इसी वाई निकाल्नु पर्यो भने सेम टू सेम यही प्रोसेस वाई इज्कल टू के हुन्छ हाम्रो सेम टू सेम यही प्रोसेस एम वन वाई वन प्लस एम टू वाई टू प्लस एम थ्री वाई थ्री प्लस डट डट डिवाइड बाई एम वन प्लस एम टू प्लस एम थ्री प्लस डट डट भनेपछि एक्स र वाई के आयो हाम्रो एक्स र वाई हाम्रो आयो सेंटर अफ मास हाई सेंटर अफ मास कहाँ छ भनेदेखि यसरी हामी निकाल्न सकिन्छ है एम वन एक्स वन प्लस एम टू एक्स टू प्लस एम थ्री एक्स थ्री डट गरेर एम वन प्लस एम टू प्लस एम थ्री प्लस डट डट गरेर हामी यसरी अनि एक्स र वाई पोजिसन निकाल्न यो टू डी को है टू डाइमेन्सन हो थ्री डाइमेन्सनमा के हुन्छ जेड कम्पोनेन्ट पनि हुन्छ है अहिले चाहिँ यहाँ टू टू डाइमेन्सन मात्रै भयो एक्स र वाई कुनै पनि बडी चाहिँ थ्री डी हुन्छ त्यसको भोल्युम हुन्छ है यो चाहिँ एरियाको कुरा भयो एक्स र वाई मात्रैले के दिन्छ एरिया मात्रै दिन्छ भन्नाले त्यहाँ त्यहाँ हामीले यो बडी जुन माने हाम है बडी जुन माने हाम यता यो कस्तो देखियो हो एउटा फ्ल्याट फ्ल्याट सर्फेस जस्तो देखियो कि देखियो होइन बडी भोल्युम जस्तो देखियो हो देखियो होइन है भोल्युम जस्तो गर्नलाई एक्सवाई जेड तिनटै चाहिन्छ है एक्सवाई जेड तिनटै चाहिन्छ भोल्युम जस्तो गर्नलाई त्यो म यहाँ गरिदिन्छु सपोज दिस एक्स दिस वाई र यो चाहिँ जेड छ है अहिले चाहिँ यहाँ कुनै यस्तरी बडी छ है भनेपछि यो पार्टिकल भनेको के यो पार्टिकल भनेको एक्स यता वाई यता जेड यता यसरी यहाँ एउटा पार्टिकल छ है त्यस्तै एक्स यता वाई यता जेड यता यस्तै अर्को पार्टिकल है यस्तै थुप्रै पार्टिकलको के हुन्छ तिनवटा कोअर्डिनेट हुन्छ पार्टिकलको के हुन्छ एक्स वाई जेड तिनवटा कोअर्डिनेट हुन्छ है र सेम टु सेम यही गर्ने हो केही गर्ने होइन सेम टु सेम यही गर्ने हो जेड इजकल टु के आउँछ एम वान जेड वान प्लस एम टू जेड टू एम थ्री जेड थ्री प्लस डट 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 एम वान प्लस एम टू प्लस प्लस डट डट यही आउँछ है भोल्युम किनभने हाम्रो कुनै पनि बडी छ भने पार्टिकलहरू के हुन्छ थ्री डाइमेन्सनल्ली एरेन्ज हुन्छ अहिले हामी यहाँ माथि मानेको चाहिँ टू डाइमेन्सनमा मात्रै हो जसको चाहिँ एरिया मात्रै देखिरहेछ हामीले यहाँ के देखिरहेछ एउटा कोअर्डिनेट छ एरिया मात्र देखेछ नि यो फ्ल्याट एउटा फ्ल्याट रोटी जस्तो हो भनेर बुझ के है एउटा फ्ल्याट रोटी जस्तो हो भनेर बुझ जसको पार्टिकलहरू यसरी पार्टिकलहरू यसरी छन् एउटै प्लेनमा टू डाइमेन्सनल्ली छन् भनेर बुझ है त्यो कुरा बुझ अब चाहिँ हामी सेन्टर अफ ग्राभिटी भन्ने छ टपिक त्यो हामी अर्को भिडियोमा गर्छौँ है